टपिक मेडिकल छ, एप्रोन लाएर छ नि एप्रोन लाएर छ भन्दै थिएँ कि। सेक्स एजुकेसन पढ्ला नाङ्गे आउँ। मलाई यो डक्टर पढ्नेहरूको आमाहरू प्रायः मनै पर्दैन के, मनै पर्दैन। छोराछोरीलाई चाहिँ होइन जति चिट चोरे नि चोर, तर एक्जाममा चाहिँ राम्रो मार्क्स लिएर भनेर पठाउँछन्। हाम्रो अगाडि चाहिँ के भन्छन्, म त मेरो छोरालाई डक्टर नै बनाउँछु, त्यसपछि मेरो छोराले सब आफन्तहरूको मुखको अपरेसन गरिदिन्छ। मुखको होइन, पाठे घरको मुखको गरिदिन्छ। मेरो छोराले मेरो किडनीको पत्थरी निकालिदिन्छ। अझ पेटमै हुँदा भने भए पत्थरी नै लिएर निस्किन्थ्यो कि। डक्टरहरूलाई गाह्रो छ, गाइनोकोलोजिस्टलाई गाह्रो छ। मनोज सर, गाइनोकोलोजिस्ट भने थाहा छ? एन्टी डाक्टर, एन्टी डाक्टर। एकदमै गाह्रो छ नि यस्तो जाडोमा पेसेन्टलाई उपचार गर्नु परिरहेछ। तर मलाई लाग्छ नि कसैको पनि लाइफमा चाहिँ गाइनोकोलोजिस्ट बन्छु भन्ने लक्ष्य चाहिँ हुँदैन होला क्या। अनि के बन्छस् भन्दा गाइनोकोलोजिस्ट बन्छु, कसैले भन्दैन। डक्टर बन्छु त भन्ला, गाइनोकोलोजिस्ट बन्छु भन्दैन। मलाई लाग्छ यो चाहिँ ट्वेल्भ क्लास पास भएपछि कसैको लक्ष्य चेन्ज भएको हुनुपर्छ के। गाइनोकोलोजिस्ट पक्कै पनि भर्जिनिटीको फ्रस्ट्रेसन हो क्या। म हेर्छु हेर्छु, इन्द्रको बाउ चन्द्रे आयो नि मलाई रोक्न सक्दैन, म हेर्छु। गाइनोकोलोजिस्ट र बेरोजगार चाहिँ मलाई उस्तै उस्तै लाग्छ के। दुबईले म्याक्सिमम् समय हेर्ने चाहिँ एउटै ठाउँमा हो। तर डेन्टिस्टहरूलाई पनि गाह्रो छ, मान्छेहरूले टिकटक सेलिब्रेटी र डेन्टिस्टको हालत चाहिँ उस्तै बनाइदिइसके क्या। टिकटक सेलिब्रेटीले आफूलाई सेलिब्रेटी भन्दै हिँड्नु परेछ, डेन्टिस्टले आफूलाई डक्टर। तर म मान्छु है, म डेन्टिस्टलाई डक्टर मान्छु। यदि कसैले डेन्टिस्टलाई डक्टर मान्दैन भने आलु खाओ, मुला खानलाई त बलियो दाँत चाहिन्छ। डेन्टिस्टले पनि चार वर्ष बिडिएस गरेकै हो, एक वर्ष इन्टर्नसिप गरेकै हो, किन डक्टर नमान्ने? कम गाह्रो छ डेन्टिस्टहरूलाई, मुखमा खैनी च्याप्दै अरूको खैनी सफा गर्नु परिरहेछ। म एउटा केटीलाई मन पराउँछु, सी इज एन इन्ट्रोभर्ट। उसलाई चाहिँ नचिनेको मान्छेसँग कुरा गर्न मनै पर्दैन के, बट सी इज अल्सो अ डेन्टिस्ट। मैले उसलाई सोधेँ कि अरू पनि त डक्टर छन्, डेन्टिस्ट नै किन? एन्ड सी वाज लाइक, पेसेन्टसँग धेरै बोल्नु पर्दैन भनेर मुखमा चिम्टी घुसाएसी लपोलोस् त। तर मैले उसलाई प्रपोज पनि गरिसकेँ। प्रपोज गर्दाखेरि मलाई थुप्रै डर लागेन के, किनकि मलाई थाहा थियो बङ्गारा झारे नि उसैले जोडिदिन्छ। डेन्टिस्टसँग बिहे गर्नु राम्रो हो के? डेन्टिस्ट इज द सेफ प्रोफेसन म्यान। अरू डक्टरले उपचार गर्दाखेरि बिरामी मर्छ, लफडा हुन्छ, अहिलेसम्म यस्तो न्युज आएको छ डेन्टिस्टको लापरवाहीले पेसेन्टको मृत्यु हो, छैन नि। डेन्टिस्टले मार्ने भनेको किरा मात्रै हो दाँतको। यहाँ कोही गाउँघरतिर गभर्मेन्ट हस्पिटल कोही गएको छ? तिमी डक्टर नै जाँदैन, तिमी किन जान्छौ? गभर्मेन्ट हस्पिटल यति फोहोर हुन्छ नि होइन, यति फोहोर हुन्छ नि, बिरामी कुर्न गएको मान्छे बिरामी भएर फर्किन्छ। टोइलेटको त कुरै नगरौँ, डक्टर टोइलेट पस्नुपर्छ, डक्टरलाई नै हैजा लाग्छ। गाउँघरतिर डक्टरै हुँदैनन्, तर काठमाडौँमा बाटो बाटोमा डक्टर हुन्छन् के। एक दिन म सडकमा हिँडिरहेको थिएँ, एक्कासीवटा डक्टर करायो, भन्छ लानुहोस् लानुहोस् गान गोला ग्यास्ट्रिक निको हुन्छ, ग्यारेन्टीका साथ लानुहोस्। ग्यास्ट्रिक त मलाई पनि छ, होला त नि भनेर किन्न लाएको, सालेले यस्तो गनाउने ग्यास छोड्यो नि, भयो भयो भन्न म हिँडेँ। भन्दै त ग्यारेन्टी छ, निको नभए पैसा फिर्ता दिन्छ। त्यो दिन मलाई थाहा भयो कि नेपाली ठग्न गाह्रो रहेनछ के। भुइँमा धोक्रामाथि सामान राखेर ग्यारेन्टी दिइरहेछ, जबकि उसलाई उहीमाथि ग्यारेन्टी छैन, कुन बेला नगरपालिका आएर लहर्छ। नेपालको फार्मेसी अचम्म छ के, फार्मेसीमा चक्लेट बेच्न राखिरहेछ यार। एक किसिमले हेर्दा ठिक पनि हो, किराना पसलले सिटामोल बेचिरहेछ, तर फार्मेसीमा रिचार्ज कार्ड त बेच्ने होइन नि यार। मोबाइल पसलले कन्डम बेच्यो भने के हुन्छ? तिमीहरूलाई त घाटा लाग्ला, हामीलाई त फाइदै हुन्छ। कन्डम र पर्न एकै ठाउँमा पाइयो, फाइदा छ के। कन्डम किन्न लाज पनि लागेन नि, फार्मेसीमा त लाज लाग्छ नि होइन। एक दिन म कन्डम किन्न गएको, फार्मासिस्टको बुढी रहेछ, मैले नि एन्टी सिको रिचार्ज किनेर फर्केँ। रिचार्ज किन्न नि किन रातो पिरो भएको भन्दै थिएँ। मैले भने मेरो एन्टी सिको सिम नै छैन। अचेल चाहिँ नर्सले नामको अगाडि चाहिँ आरएन लेख्छन् के। आरएन भनेको वास्तवमा रेजिस्टर्ड नर्स होइन के, राम नाम हो के, करियरको राम नाम भने हो के।
नेपालमा यति धेरै नर्स छन् नि होइन, कसैले छतबाट ढुङ्गाले हान्नुपर्छ कि त टिकटकेलाई लाग्छ कि त नर्सलाई लाग्छ, अनि त्यो ढुङ्गाले हान्ने नै नर्स नै हुन्छ। काम नपाएस के गर्नु त, मिस नर्स चलिरहेछ क्या, मिस नर्सले के गर्ने, मिस नर्स टाइटल जितेर बिकिनी माथि एप्रोन लाएर हिँड्ने, ट्यालेन्ट राउन्डमा के सुई हान्ने, उनीहरूलाई पनि कन्फ्युज होला के, जज प्यानलमा कसलाई राख्ने, डक्टरलाई, कुन डक्टरलाई, गाइनोकोलोजिस्टलाई। That's my time. Thank you so much. E-Seva presents Comedy Champion. Sponsored by Mystery, Samadhan Harek Kharaisi Samasya Ko. Education Partner, Expert Education and Visa Services. Rely on Expert. Digestive Partner, Dabur Chatkola. Health Partner, Nepmeds. Movie Partner, Love Diaries, releasing this Valentine's. Digital Partner, Buddha Subba Digital. Makeup Partner, Divan Unisex Saloon. Wardrobe Partner, Sri Raj Tailors, marketed by Welcome Advertising. Technical Collaboration, Sunbee. Radio Partner, Radio Audio. Social Media Partner, Meme Nepal. World Tour managed by Destination Foundation Education and Visa Services and Rest Real Estate.